असफलताको बावजुद यदि त्यो व्यक्ति टुटेन, त्यो व्यक्ति ब्रेक भएन, त्यो असफलताको बावजुद यदि उसले आफूले आफूलाई अगाडि बढाइरह्यो भने बल्ल ऊ सफल हुन सक्छ, होइन? त सफलताको मतलब असफलता, यानि कोही व्यक्ति सफल तपाईँले देखिरहनु भएको छ भने ग्यारेन्टेड हो उसले असफलतालाई झेलेको छ। जति ठुलो सफलता त्यति नै ठुलो असफलतालाई उसले झेलेको हुन्छ, होइन? तपाईँ पनि मेन्टल्ली यो आफ्नो यो प्रिपरेसन गर्नु होला, किनकि हेल्थ लिभिङको प्लेटफर्मबाट, बेस्टली बेपतको यो प्लेटफर्मबाट तपाईँ केवल आफूले मात्र आफूलाई मात्र होइन एक देशको लागि पनि तपाईँले केही गर्दै हुनुहुन्छ। अहिले भर्खर इन्द्रजीले भन्नुभयो किनकि जब इन्कम ट्याक्स ट्याक्स रिटर्न फाइल जुन सबमिट गर्दै हुनुहुन्छ त त्यति बेला यो इन्कम कहाँबाट आयो, होइन? त खोजी भयो, त त्यहाँ यो पनि देखियो कि एक एक पैसा सरकारको लागि ट्याक्सको रूपमा जमा गरिएको छ। त हेल्दी लिभिङको प्लेटफर्ममा आबद्ध हुने हर व्यक्तिले होइन इन्कमभन्दा पहिला सरकारले पहिला ट्याक्स जमा गरेको हुन्छ। ल हेर्नुहोस् त डेफिनेटली त यही नै जनताको एक एक यो कन्ट्रिब्युसन नै वास्तवमा देशको समृद्धिको एउटा आधार हो। त आज तपाईँले अमेरिकालाई दुनियाँको एउटा शक्तिशाली आर्थिक टप नम्बर वान इकोनोमीको रूपमा, चाइनालाई नम्बर वान इकोनोमीको रूपमा, जापानलाई एक नम्बर वान इकोनोमीको रूपमा यदि तपाईँले देखिरहनु भएको छ त यसको मतलब यही हो कि त्यो देशमा हर नागरिकले हर व्यक्तिले जे पनि कारोबार गरेका हुन्छन्, जे पनि ट्रान्जेक्सन गरेका हुन्छन् 100% व्हाइट हुन्छ उनीहरूको, एकदम प्योर व्हाइट। यसको मतलब हर एक नागरिकले गर्ने हर एक आमदानी सरकारको नलेजमा पनि हुन्छ, यानि देशको खातामा पनि त्यो प्रतीत भएको हुन्छ, होइन? त कयौँ हाम्रो समाजमा एउटा भ्रम छ, ओहो हामीले ट्याक्स दिनु परिरहेछ भन्ने जस्तो एक मनमा लागिरहेको हुन्छ, अथवा ओहो हाम्रो इन्कमलाई सरकारले हेरिरहेछ। त हेरिरहेछ यसको मतलब तपाईँको इन्कमलाई लिएर जान्छ, त्यो चाहिँ होइन, होइन? यदि लिएर जान्थ्यो भने तपाईँलाई थाहा छ दुनियाँमा जति पनि धनाढ्य व्यक्तिहरू होइन विश्वका आजको डेटमा संसारका नम्बर वान धनाढ्य व्यक्तिहरू, नम्बर टू, नम्बर थर्ड, नम्बर फोर्थ, नम्बर फिफ्थ, तपाईँ लगभग टप टेनसम्ममा प्रायः प्रायः तपाईँले अमेरिकाका व्यक्तिहरूलाई देख्न सक्नुहुनेछ, चाहे बिल गेट्स हो, चाहे वारेन बफेट हो, चाहे जब बेजोस होस्, चाहे योभन्दा पहिलाको स्टेप जब्स होस्, कोही पनि होस्, होइन? त तपाईँले यो जति पनि दुनियाँका टप धनी व्यक्तिहरूको सूची तपाईँले पाउनुहुन्छ, त्यो सबै तपाईँले यहाँका यो विकसित देशहरूका व्यक्तिहरूलाई देख्न सक्नुहुन्छ। त त्यति धेरै पैसा कमाएका छन् उनीहरूलाई त कङ्गाल गराइदिनु पर्ने हो नि, त्यस्तो हुँदैन, होइन? तर यदि देशका हर एक नागरिकले, देशका हर एक व्यक्तिले आफ्नो हर एक क्रियाकलापलाई एकदम विशुद्ध व्हाइट अथवा उनीहरूले गर्ने हर क्रियाकलाप हर इन्कमलाई यदि देशको पनि खबरमा रह्यो भने त बल्ल तपाईँको देशको पनि प्रति व्यक्ति आमदानी बढेर जान्छ, तपाईँको देशको जिडिपी बढेर जान्छ, होइन? जब तपाईँको देशको जिडिपी बढ्छ, प्रति व्यक्ति आमदानी बढ्छ, तब त फेरि देशलाई धनी मान्ने हो, होइन? तर हाम्रो देशमा अहिले के भइरहेछ, जनता चाहिँ धनी छ, सडकमा राम्रा राम्रा गाडी तपाईँले देख्न सक्नुहुन्छ, राम्रा राम्रो बाइक देख्न सक्नुहुनेछ, होइन? तर देशको हैसियत चाहिँ फेरि के छ, त्यही स्प्लेन्डरको टाइपको देखिरहेछ। कारण के छ, किनकि हामी आफैमा अथेन्टिक छैनौँ। त हेल्दी लिभिङको प्लेटफर्मबाट आज देशको लागि पनि एउटा ठुलो यो कन्ट्रिब्युसन हो, हर एक व्यक्तिले आफ्नो आमदानी बिल्कुल प्योर देशको अगाडि प्रस्तुत गर्न पाउनु भएको छ। पाइ पाइ एक एक ट्याक्स बिचमा यताउता बिचौलियोको बिचमा नगएर देशको लागि देशको खातामा गएको छ। त यसर्थ त आज तपाईँ हेल्दी लिभिङको प्लेटफर्मको तर्फबाट हेल्दी लिभिङमा आबद्ध भएर केवल आफ्नो मात्र होइन देशको भविष्यको लागि पनि तपाईँ केही काम गरिरहनु भएको छ। यसर्थ आफूले आफूलाई प्राउड फिल गर्न सक्नुहुनेछ। तपाईँले मनमा एक यस्तो गोल पनि बनाउन सक्नुहुनेछ कि म देशमा सबैभन्दा धेरै ट्याक्स दिनेमा मेरो नाम आओस्, होइन? त यो हिसाबले पनि तपाईँले एउटा गोल बनाउन सक्नुहुनेछ, किनकि विकसित देशमा यसमा पनि कम्पिटिसन चल्छ, होइन? जसले एक राष्ट्रभक्त होइन राष्ट्रको लागि सोच्ने व्यक्तिहरू अथवा त्यो देश जुन देशमा राष्ट्रप्रति एक अथाह माया प्रेम हुन्छ, त त्यस्ता देशका नागरिकहरू उनीहरूको कम्पिटिसन यस्तो हुन्छ कि म सबैभन्दा धेरै ट्याक्स म दिन सकौँ, होइन?
मेरो तर्फबाट देशको लागि सबैभन्दा धेरै कन्ट्रिब्युसन जाओस्, योगदान जाओस् होइन, यस्तो प्रकारको यो कम्पिटिसन हुन्छ। सायद त्यही कारणले होला कि तपाईँले जुन देशमा यस्तो कम्पिटिसन गर्ने व्यक्तिको सङ्ख्या तपाईँले देख्नुहुन्छ धेरै, त्यही देश आज नम्बर वान इकोनोमिक रूपमा अथवा दुनियाँको सबैभन्दा शक्तिशाली देशको रूपमा तपाईँले देख्न सक्नुहुनेछ। होइन, देश यदि जनता धनी भयो भने देश धनी हुन्छ, त्यो यहाँबाट पनि साबित हुन्छ। भन्नु भने त आज जति जति अमिर व्यक्तिहरू, जति धनाढ्य व्यक्तिहरू तपाईँले अमेरिकामा देख्नुहुन्छ, र त्यति नै आज अमेरिकाको मतलब त्यहाँको करेन्सी पनि दुनियाँले एक्सेप्ट गरिरहेको छ। होइन, डलर भन्ने बित्तिकै हर कहीँ बिक्छ। अब तपाईँ हाम्रो पैसा छिमेकी मुलुकमा पनि बिक्न गाह्रो छ। त यो किन छ? किनकि हामीले आफूले आफूलाई अथेन्टिक रूपमा अहिले पनि होइन प्रत्यक्ष रूपमा मतलब जुन एक सेक्रिफाइस, जुन त्याग एकपटक गर्नुपर्ने हो, त्यो त्याग अझै पनि 90% व्यक्ति लगभग अहिलेको डेटमा अलिकति बढेर 80%मा घटेको होला, त लगभग 80% व्यक्तिहरूको अहिले पनि हर ट्रान्जेक्सन हिडनमा छ। होइन, त्यो थाहा नै छैन कसले कति कमाछ, कसले कति कमा छैन, त्यो मतलबै छैन। हर व्यक्ति केवल आफ्नो जीविकामा लागिरहेका हुन्छन्। होइन, तर कमसेकम हेल्दी लिभिङको प्लेटफर्मबाट तपाईँले एउटा क्रान्ति देख्न सक्नुहुनेछ कि हर एक व्यक्तिले, हर एक उनीहरूलाई थाहा छैन तैपनि आफ्नो तर्फबाट पहिलोपटक सायद प्रत्यक्ष रूपमा देशको लागि ट्याक्स दिइरहनु भएको छ। होइन, अनि अर्को कुरो तपाईँले हेल्दी लिभिङको अर्को तपाईँले भित्री हिडन अर्को योगदान तपाईँहरूले सायद एहसास गर्न नगर्नु भएको हुनसक्छ कि गाउँ गाउँमा एकाउन्ट खोलिएको छ, ब्याङ्क खाता। होइन, नत्र भने गाउँ गाउँमा मान्छेहरूले, कयौँ साथीहरूले अहिलेसम्म पनि ब्याङ्क खाता खोल्नु भएको थिएन। पैसा कहाँ राख्नुहुन्थ्यो? तिजोरीमा, क्या बाक्साभित्र, कोहीले त खुत्रुकीमा लहर राख्नुहुन्थ्यो। होइन, ध्यान राख्नुहोला, म यो एक सामान्य देश हितको लागि एक अवेरनेसको हिसाबले पनि आजको सेसनमा हुन त अब हामीसँग केवल 1-2 मिनट मात्र बचेको छ, त यो राष्ट्रको हितको लागि पनि एक अवेरनेसको हिसाबले पनि म यो कुरा तपाईँहरूको अगाडि व्यक्त गर्दैछु कि कुनै पनि साथीहरूले पैसा होस्, चाहे धेरै गहना होस्, चाहे जे पनि होस्, सम्पत्ति, सम्पत्तिलाई तपाईँले केवल बाक्सामा, तिजौरीमा, अब खुत्रुकेमा, कसैले त हुनसक्छ कहीँ गाडेर पनि राख्नुभयो होला है जमिन मुनि, त यसरी तपाईँले यदि राख्नु भएको छ भने त यो सम्पत्तिको कन्ट्रिब्युसन देशको लागि केही पनि हुँदैन। मतलब देशको खातामा, देशको हिसाबमा तपाईँको सम्पत्ति कहिले पनि आउँदैन। तपाईँको खुत्रुकीमा, तपाईँको बाक्सामा कति छ, के छ, त्यसको कुनै भ्यालु हुँदैन, त्यो कुनै मतलबै हुँदैन। होइन, सो एउटा यो पनि जागरुकता होस् कि पैसालाई खुत्रुकीमा त्यत्तिकै जम्मा गरेर राख्नुभन्दा, बाक्समा जम्मा गरेर राख्नुभन्दा आफ्नो एकाउन्ट खोल्नुहोस्। बकायदा राम्रो ब्याङ्कहरू, 101 ब्याङ्कहरू छ, ब्याङ्कमा खाता खोल्नुहोस्, ब्याङ्कमा डिपोजिट गर्नु, सेभिङ गर्नु, होइन, अलिकति धेरै छ भने आर्डी गर्नु, भन्नु भने त यो हिसाबले तपाईँले गर्न सक्नुहुनेछ। त हेल्दी लिभिङको तर्फबाट यो एउटा क्रान्ति पनि भएको छ। अहिले बाध्य भएर पनि गाउँ गाउँमा तपाईँको एकाउन्ट खुलिरहेको छ। होइन, यदि सरकारले यो आँकडाले यदि कलेक्सन गर्थ्यो भने वास्तवमा एक मिराकल भइरहेको छ। किनकि हेल्दी लिभिङले एक अब त अझै यसलाई अझै स्ट्रिक गरेको छ। योभन्दा पहिला 800 माथिको इन्कम ब्याङ्क खातामा मात्र जान्थ्यो। होइन, त मेरो हिसाबले अब त हर इन्कम के अरे 800 माथि ब्याङ्कमा जान्थ्यो, प्यान कार्ड जम्मा नभए पनि। तर अब मेरो हिसाबले प्यान अनि ब्याङ्क यो दुवै जम्मा हुनुपर्छ। त यसर्थ ब्याङ्क पनि त्यति नै खुलिरहेको छ, ब्याङ्क खाता पनि खुलिरहेको छ, अनि अर्को कुरो प्यान कार्ड पनि साथीहरूले प्रचुर मात्रामा, धेरैभन्दा धेरै यसको प्रति पनि जागरुकता तपाईँले फैलिरहेको देख्न सक्नुहुन्छ। व्यापक रूपमा गाउँ गाउँका व्यक्तिहरूले पनि आज आफ्नो प्यान कार्ड बनाउनु भएको छ। तपाईँहरूले पनि यदि कसैले पनि अहिलेसम्म प्यान कार्ड बनाउनु भएको छैन भने प्यान कार्ड बनाउनु होला। होइन, व्यापक रूपमा आफ्नो टिममा पनि, आफ्नो डाउनलाइनको पनि प्यान कार्ड बनाउनुको लागि मद्दत गर्नुहोला। किनकि देशमा हर व्यक्तिको यो स्थायी लेखा नम्बर भन्छ यसलाई, तपाईँको एक प्रकारको जति पनि ट्रान्जेक्सन तपाईँको हुन्छ त्यसलाई रेगुलेट गर्ने एक नम्बर हो। बुझ्नु भने त आज विकसित देश, जति पनि विकसित देश आज धनी छ भने हर त्यो देशका हर एक व्यक्ति बिना पेन कार्डको, मेरो हिसाबले अब कोही पनि विकसित देशका कुनै पनि नागरिक बिना पेन कार्डको केही पनि कामै गर्दैनन्। बुझ्नुभयो नि? तर हाम्रो यहाँ मेरो हिसाबले लगभग
20% व्यक्तिहरूले मात्र प्यान कार्ड बनाउनु भएको होला, 80% व्यक्तिहरूले अहिले पनि प्यान कार्ड बनाउनु भएको छैन। त यसको लागि पनि हेल्थ लिमिटको तर्फबाट निकै नै एउटा ठुलो योगदान भएको छ। त यही स्पिडमा लगभग 5 साल अझै अगाडि बढ्यो भने त एक चमत्कार, एक मिराकल, एक क्रान्ति देशमा, आर्थिक क्रान्ति देशमा व्यापक रूपमा हेल्थ लिभिङको तर्फबाट हुँदैछ। त त्यसमा तपाईँको प्रत्यक्ष भूमिका छ, तपाईँ पनि जाने अन्जानेमा पनि त्यसमा होमिसक्नु भएको छ। त अझै आफ्नो टिममा व्यापक रूपमा यसलाई अझै फैलाउनु होला। एकाउन्ट अनि प्यान कार्ड यो खोल्नको लागि आफ्नो व्यापक रूपमा आफ्नो टिममा टिमलाई सचेत गराउनु होला। त यसको लागि पनि म आज तपाईँहरूलाई अलिकति जानकारी दिन चाहन्छु, अवेरनेस खडा गर्न चाहन्छु, अनि यो देशको हितको लागि, देश हितमा आजको डेटमा हामीलाई जरुरी पनि छ।